नमस्कार, म डाक्टर धर्मेन्द्र कर्ण, छाला रोग विशेषज्ञ। छालामा देखिने राता धर्काहरू, पहिला के भन्ने चलन थियो भन्दाखेरि यो स्ट्रेच मार्क, यो रातो धर्का पेटमा मात्रै देखिन्छ र गर्भवती अवस्थामा वा गर्भवती भइसकेपछि मात्रै देखिन्छ भन्ने सोचाइ थियो। तर अहिलेको युवा युवतीहरूमा चाहिँ अहिले 15-16 वर्ष नपुग्दै चाहिँ रातो धर्का देखिने, खास गरी पेटमा, तिग्रामा, छातीमा, पाखुराको भित्रपट्टि, पछाडिपट्टि र कहिलेकाहीँ खुट्टाको पछाडिपट्टि पनि देखिन्छ। यो यसलाई स्ट्रेच मार्क नै भनिन्छ। स्ट्रेच मार्क नामबाटै थाहा हुन्छ, स्ट्रेच मार्क भनेको छाला तन्किएर देखिने राता धर्काहरू। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। स्ट्रेच मार्क प्राय जसो हट्टाकट्टा मोटोपना व्यक्तिहरूमा देखिन्थ्यो पहिला पनि, तर अहिलेको युवा युवतीहरूमा पनि अलिकति चाँडै देखिन्छ। किन भन्दा म अघि नै भने, छाला तन्किएर, छाला तन्किनु भनेको के त भन्दाखेरि वृद्धि विकास। अहिलेको बच्चाहरूमा वृद्धि विकास राम्रो छ। आजभन्दा 15-20 वर्ष अगाडिको बच्चाहरूलाई हेर्नु भने, म आफै बाल्यकाल सम्झिन्छु भने, म त्यति मोटो थिइनँ, तर अहिले मेरै छोराछोरीहरू मोटो छ। किन भन्दाखेरि खानपिनको स्टाइल, रहनसहनले गर्दा चाहिँ अहिलेको बच्चाहरूको शरीरको वृद्धि विकास समय र उमेरभन्दा अलिकति चाँडै हुँदो रहेछ, होइन? जस्तै अब पहिलाको व्यक्तिहरूको जुङ्गा चाहिँ यो कलेजमा, क्याम्पसमा पढ्न थालेपछि मात्रै आउँथ्यो, अहिले चाहिँ चाँडै आउँछ। भाइरस तथा रुघाखोकी, नाक बन्द, दाँत दुखेको, जिउ दुखेको आदि सबैका लागि एकमात्र अचुक तेल, जडीबुटीको शक्ति ओखती। व्यक्तिको, बच्चाहरूको, बालबालिकाको वृद्धि विकास चाहिँ केमा भर पर्छ त? खानपिन र रहनसहनले गर्दा। पहिला पनि स्ट्रेच मार्क आउँथ्यो, तर त्यति केयर गर्दैनथ्यो। तर अहिलेको अवस्थामा कस्तो छ भन्दाखेरि, स्ट्रेच मार्क आउने बित्तिकै अलिकति आफूलाई नराम्रो ठान्ने, ए म त यही उमेरमा स्ट्रेच मार्क आयो, यदि खास गरी अनम्यारिडहरूमा चाहिँ, म त अहिले प्रेग्नेन्ट पनि अनम्यारिड नै छु है, तर मेरो स्ट्रेच मार्क आइदियो। स्ट्रेच मार्क आउनुको कारणहरू के कारणले हुन्छ? एउटा त मैले अघि नै भने, शरीरको वृद्धि विकास समयभन्दा बढी मोटाउनु, मोटाइसकेपछि चाँडै दुब्लाउनु पनि स्ट्रेच मार्क नै हुन्छ है। अर्को चाहिँ गर्भवती अवस्थामै किन आउँछ त? किन भन्दाखेरि आमाको पेटमा जब बच्चा हुन्छ नि, त्यो बच्चाको वृद्धि विकास हुन्छ, अनि 6 महिनापछि वृद्धि विकास एकदम चाँडै हुन थाल्छ। अनि वृद्धि विकास हुँदाखेरि छालाको माथिल्लो लेयरमा केही हुँदैन, तर छालाको भित्री लेयरमा के हुन्छ त? डर्मल लेयर भनेको रेसाहरूले बनेको हुन्छ, त्यो रेसाहरू चाहिँ च्यातिन्छ। किन च्यातिन्छ? वा बच्चाहरूमा पनि त्यो छालामा स्ट्रेच मार्कको कारण के त? छाला चाहिँ तन्किएर, छाला तन्किएर के हुन्छ त? माथिको छालामा केही असर देखिँदैन, तर भित्री लेयरमा के हुन्छ भन्दाखेरि छाला तन्किन्छ। धेरै तन्किएपछि भनिन्छ एक किसिमको सेल हुन्छ, जसलाई भन्छ मास्ट सेल। मास्ट सेल फुट्छ, जसले छालालाई चाहिँ एउटा फाइब्रोब्लास्टिक एक्टिभिटी त्यसलाई चाहिँ कम गरिदिन्छ, अनि छालाले रिमोडलिङ र छालाको जुन रेसाहरूलाई चाहिँ रिमोडलिङ गर्छ, जसले बनाउँछ, जसले तन्काउने क्यापेसिटी बढाउँछ, त्यो चाहिँ कम भइदिन्छ, जसले गर्दा छाला तन्किए पनि नर्मल व्यक्तिको के हुन्छ, छाला तन्किन्छ, त्यो आफ्नै ठाउँमा फेरि आइपुग्छ। तर त्यस्तो अवस्थामा जहाँ चाहिँ छाला तन्किन्छ र फेरि आफ्नो ठाउँमा तुरुन्तै आउन सक्दैन, अनि फाइब्रोब्लास्टिक एक्टिभिटी कम छ भने त्यहाँ चाहिँ के हुन्छ, छालाको भित्रिक रेसाहरू चाहिँ च्यातिन्छ। च्यातिएपछि के हुन्छ त? त्यहाँ चाहिँ कोलाजनहरू त्यति रिमोडलिङ हुन पाउँदैन, अनि बिचमा खाल्टो जस्तो हुन्छ। त्यही भएर सुरुमा स्ट्रेच मार्क चाहिँ के हुन्छ त? रातो हुन्छ। स्ट्रेच मार्क दुई किसिमको हुन्छ, एउटा रातो खालको, एउटा सेतो खालको। सुरुमा स्ट्रेच मार्क आउँदाखेरि 6-10 महिनासम्म रातो भएर बस्छ, त्यसलाई भन्छ स्ट्रेच मार्क रुब्र
वा स्ट्राडिस्टेनी रुब्रा है त्यस्तो स्ट्रेच मार्क भनेको हामी के बुझ्छौँ भन्दा एक वर्ष भित्रै आएको हो. यदि स्ट्रेच मार्क रातो पाबाट सेतो भइसकेपछि यसलाई भन्छौँ हामी पुरानो खालको स्ट्रेच मार्क, त्यो चाहिँ जीर्ण भयो, त्यो चाहिँ छिपिसक्यो. त्यस्तो अवस्थामा चाहिँ के गर्छ भन्दाखेरि उपचारमा फरक पर्छ है. अब यो चाहिँ कुन व्यक्तिलाई कुन ठाउँमा भर पर्छ, कुन ठाउँमा आउँछ स्ट्रेच मार्क बढी है. जस्तै मैले अघि नै भने शरीरको वृद्धि विकास हुने बेलामा, शरीरको वृद्धि विकास हुने बेलामा सबै अङ्गमा आउँछ त, अनुहारमा पनि आउँछ त, आउँदैन. जहाँ जुन अङ्ग चाहिँ को मोटाइ बढ्छ, जहाँ बोसो जम्छ त्यस्तो भागमा आउँछ. जस्तै पाखुराको तलपट्टि यसको गर्थ बढ्छ, छातीमा, ब्रेस्टमा, कम्मरमा, पछाडिपट्टि, पेटको तल्लो भागमा, खुट्टाको तल्लो भागमा, जहाँ अङ्गको मोटाइ बढ्छ अनि बोसो जम्छ त्यहाँ चाहिँ स्ट्रेच मार्क देखिने हो. सबभन्दा पहिला त यो बुझ्नु पऱ्यो यो रोग होइन. यदि आएको छ भने मेरो मोटापा पनि बढेको छ कि, जिउ धेरै नै मोटाएको छ भने डाक्टर कहाँ सम्पर्क गर्नुपर्छ. तर यसलाई चाहिँ हामी रोकथाम गर्न सक्छौँ. कसरी रोकथाम गर्ने त, एउटा चाहिँ नियमित व्यायाम एक्सर्साइज गर्नु पऱ्यो. व्यायामले कसरी हेल्प गर्छ त, व्यायामले गर्दा के हुन्छ भन्दाखेरि रेगुलर एक्सर्साइजले छालाको तन्किने क्यापेसिटी बढाइदिन्छ है. जस्तै भनौँ न कोही व्यक्तिले चाहिँ ओभर स्ट्रेचिङ एकैचोटि गर्न सक्दैन, तर जसले रेगुलर एक्सर्साइज गर्छ नि छालाको तन्किने क्यापेसिटी बढाइदिन्छ. त्यही भएर चाहिँ रेगुलर एक्सर्साइज वा योगा गर्नु पऱ्यो, हेल्दी फुड खानु पऱ्यो है. हेल्दी फुड किन भन्दाखेरि, हेल्दी फुड भन्ने बित्तिकै फ्रेस ग्रिन लिफी भेजिटेबल फ्रुट्स खानु पऱ्यो, जङ्क फुडहरू कम खानु पऱ्यो. जस्तै आजभोलि चलन छ नि धेरै यो धेरै चिल्लो भएको आइसक्रिम, पिज्जा, बर्गर, तिनीहरूमा के हुन्छ भन्दाखेरि कन्सन्ट्रेटेड फ्याटहरू हुन्छ, एकदम हाई क्यालोरी डाइट हुन्छ. जसले गर्दा के हुन्छ भन्दाखेरि कम समयमै शरीरको वृद्धि विकास साँढे छिटो छरितो हुन्छ र छालाको तन्किने क्यापेसिटी बढेको हुँदैन अनि बोसो लाग्न थाल्छ. अनि बोसो लागेपछि स्ट्रेच मार्क देखिन्छ. त्यही भएर चाहिँ एक्सर्साइज रेगुलर गर्ने, हेल्दी फुड ह्याबिट गर्नु पऱ्यो, प्लस जिउमा चाहिँ बडीमा लोसन र मोइस्चराइजरको प्रयोग गर्नु पऱ्यो. तेलिय छाला छ भने, चिल्लो छाला छ भने त्यसले तन्किने क्यापेसिटी बढाइदिन्छ. त्यही भएर यो तिनवटा कुराले वेट कन्ट्रोल, डाइट कन्ट्रोल, प्लस हेल्दी एक्सर्साइज, प्लस र बडीलाई चाहिँ मसाज वा ओइल मसाज अर ओइलिङ वा जिउमा तेल लगाइराख्नु पऱ्यो. यसले चाहिँ स्ट्रेच मार्क चाहिँ नहुनबाट जोगाउँछ. स्ट्रेच मार्क रोग होइन, न यो चिलाउँछ, न दुख्छ, न पोल्छ, तर आफूलाई अलिकति हीनता बोध हुन्छ होइन. त्यस्तो अवस्थामा यदि गेस्टमा आइसकेको व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने कुन किसिमको स्ट्रेच मार्क छ. स्ट्रेच मार्क रातो खालको छ कि सेतो खालको छ. रातो खालको छ भने त्यसलाई चाहिँ हामीले मलम क्रिम लगाएर पनि कम हुनसक्छ. हामीले रातो खालकोमा चाहिँ हामीले मलम क्रिम 3-6 महिना 1 वर्षसम्म लगायो भने त्यो कम हुन्छ, निको पनि हुन्छ. तर स्ट्रेच मार्क सेतो खालको सिल्भरी व्हाइट कलर भइसकेको छ भने त्यस्तोमा चाहिँ क्रिमले जाँदैन. त्यसको लागि हामी प्रविधिमै जानुपर्ने हुन्छ. त्यो विभिन्न किसिमको प्रविधिहरू छ अहिले. आजभन्दा 10 वर्ष अगाडि थिएन, तर अहिले चाहिँ विभिन्न किसिमको प्रविधिहरू छ. जस्तै हामीले लेजर गर्छौँ, फ्र्याक्सनल लेजर गर्छौँ, त्यस्तै डर्मा रोलर, माइक्रो निडलिङ गर्छौँ, अहिले पिआरएफ है प्लेटलेट रिच फाइब्रिन थेरापी गर्छौँ, पिआरपी गर्छौँ. त्यसले पनि भएन भने अहिले पल्स डायलेजर, फ्ल्यास ल्याम्प पल्स डायलेजर गर्छौँ. सो यी सबै चाहिँ स्टेप वाइज छ, कुनै एउटै प्रविधिले मात्र सम्भव छैन. जसरी एउटा क्रिमै लगाएर यदि सेतो खालको छ भने निको हुँदैन. यसको लागि हामीले एकभन्दा बढी प्रविधिको सहयोग लिनुपर्छ. तर स्ट्रेच मार्कको उपचार गर्नलाई अलिकति धैर्य धारण गर्नै पर्ने हुन्छ. यो 6 महिनादेखि 1 वर्षसम्म चाहिँ यो 2 हप्तादेखि 1 महिनाको फरकमा चाहिँ प्रोसिजरहरू गर्नुपर्ने हुन्छ र निको हुन्छ. आफै निको हुने त होइन यो, किन भन्दाखेरि त्यो छाला तन्किसकेको हुन्छ. तर के हुन्छ भन्दाखेरि लेस भिजिबल, पछि रिङ्कल छालामा च्याउरीपना देखियो भने त कम देखिन्छ, छाला तन्केको बेला बढी देखिने. तर उमेर ढल्किँदै जाँदा च्याउरीपना गयो भने अलिकति
सेतो चाहिँ अलि छोपिन्छ कि भन्ने हुन्छ तर चाहिँ चाहे यो स्ट्रेच मार्क आफै जाने कहिले हुँदैन त्यस्तै भएर स्ट्रेच मार्क आयो भने सकेसम्म चाँडै उपचार गरेको राम्रो है रातो छ भने रातो खालको स्ट्रेच मार्क छ भने औषधि क्रिमले जान सक्छ सेतो छ भने प्रविधिमा जानै पर्छ सबभन्दा सस्तो भनेको अहिले चाहिँ लेजरलाई पीआरएफ भन्छौँ हामी यो प्लेटलेट रिच फाइब्रिन त्यो सस्तो प्रविधि हो तर मैले भने नि अघि महिना 15 दिनदेखि महिना दिनको फरकमा हामीले त्यो गर्नुपर्ने हुन्छ 6-8 पल्टमा निको हुन्छ अब स्ट्रेच मार्कमा चाहिँ अर्को कुनै कुनै यस्तो अवस्था छ कि धेरै नै स्ट्रेच मार्क जिउ नै भरि स्ट्रेच मार्क जस्तै कम्मर भरि पुरै स्ट्रेच मार्क छ त्यस्ता कतिपय रोगहरू चाहिँ वंशानुगत जन्मजातकै रोगहरू पनि हुन्छ जस्तै मार्फान सिन्ड्रोम भन्छौँ त्यसमा चाहिँ अब यो जोर्नीहरूको पनि समस्या हुन्छ छालाको तन्किने क्यापेसिटीमा समस्याहरू हुन्छ त्यस्तो व्यक्तिहरूमा चाहिँ हामी अब हामीले चाहिँ के भन्नुपर्छ यहाँ छाला रोग विशेषज्ञ कहाँ आएपछि मात्रै थाहा हुन्छ त्यही भएर म के भन्छु भन्दाखेरि यदि स्ट्रेच मार्क तपाईँलाई छ भने डर लागेको छ तपाईँले मन परेको छैन भने नजिकको छाला रोग विशेषज्ञ कहाँ गएर सल्लाह लिनु उपचार गराउनु र यो समयमा उपचार गऱ्यो भने निको हुन्छ